बन्दको समर्थनमा होइन विरोधमा थिए। पटक पटक हुने बन्दबाट अजित बनेका केही युवा यो र्यालीमा सहभागी थिए। मोहन वैद्य पक्षीय नेकपा माओवादी नेतृत्वको मोर्चाले उपत्यका बन्दको आह्वान गरेको थिए। यो र्यालीमा सहभागी केही युवाले सामाजिक सञ्जालको सहारामा बन्दको प्रतिकारमा र्याली निकाल्ने तयारी गरेका थिए। नभन्दै बिहिबार बिहानै उनीहरू जम्मा भए र यसरी बन्दको विरोधमा उत्रिए। हामीले प्रयोग गर्ने एउटै अस्त्र भनेको शान्ति हो। शान्तिबाट यो देशमा सम्पूर्ण समृद्धि कसरी ल्याउनुपर्छ भनेर हामीहरूले सोच्ने हो, अरूले सोच्दैनौँ। त्यस कारण आज यो यात्रा सुरु भएको अन्त्य भएको होइन, यो एक घन्टामा यो यात्रा अन्त्य हुँदैन। त्यस कारण के बुझौँ भने दर्शकबिन यो र्यालीमा सहभागी युवा न 33 दलीय मोर्चाको विरोधमा थिए, न उनीहरूले उठाएका राजनीतिक एजेन्डाको विरोधमा थिए, त केवल बन्द। बन्दले विशेष त गरी खाने वर्गलाई शास्ति दिएको भन्दै उनीहरूले गरी खाना पाउनु पर्ने माग राखे। बन्द भनेर के रहेछ भने यो एउटा मनमा हाम्रो एउटा बोध रहेको छ कि हामी चाहिँ पार्टीको पार्टीहरूको रहेको हौ होइन, जुन पनि पार्टी आज नेकपा माओवादीले गरेर अरू एकजनाले पनि गरे होला, कहिले काङ्ग्रेसले गरेर कहिले एमाले गरेर राप्रपा कहिले मधेस दलले बन्द गरेर आएको छ होइन। यो चाहिँ तपाईँको हाम्रो मनमा नि भएको बोध हो कि यो बन्द, त्यो बन्द मान्नुपर्छ भने छ र त्यो बन्द स्वीकार गर्नुपर्छ भने छ र होइन। त्यही भएर हामीले यो त्यो तपाईँको मनमा भएको बोध त्यसलाई हल्का गर्नुहोस् होइन, नागरिकहरू सङ्गठित हौ बन्दको प्रतिकार गरौँ भनेर चाहिँ हाम्रो गयो आज यो अभियान एउटा चलाएको एउटा मान्छे सोध्नु बाध्य पारेको कि। काठमाडौँको सुनहारामा निस्किएको यो सानो र्याली प्रतिनिधि मात्र हो, हुनलाई यस्ता बन्दले सबैलाई शास्ति दिइरहेको छ। भदौ 22 गते शनिबार राजधानीमा एउटा त्यस्तै घटना भयो। द्वन्द्वकालीन अवस्थामा गोर्खाको फुजेलामा भएको एउटा घटनाका आरोपीलाई सहरीले पक्राउ गरेपछि एकीकृत नेकपा माओवादीले विरोधमा काठमाडौँ गोर्खा र चितवन बन्दको आह्वान गरे। शनिबार 30 को दर्खाने दिन भएकाले त्यही बेटीहरू बिहानै आफन्त कहाँ जाने तयारीमा तर अघिल्लो दिनसम्म बन्दको सुइँको नपाएका चेलीबेटी यता बिहानै सडकमा बन्दकर्ता देखेपछि आक्रोशित भए। बन्दको व्यापक विरोध भयो, आलोचना र असन्तुष्टि सुनियो। कलङ्की कालीमाटी लगायतका केही स्थानमा महिलाले बन्दकर्तामाथि नै थम्किए। त्यसपछि चाड पर्वको दिन परेको भन्दै एकीकृत माओवादीले मध्याह बाह्र बजीबाट बन्द फिर्ता लिएको घोषणा गरे। बन्दको प्रतिकार गर्नेहरूले मात्रै होइन आम सर्वसाधारणले पनि बन्दको विरोध गरिरहेका छन्। बन्दले समस्याको समाधान नदिने भन्दै छलफल र वार्ताका माध्यमबाट समस्याको समाधान खोज्नुपर्ने आम सर्वसाधारणको भनाइ छ। बैङ्कमा जागिर खाने आशमा इन्टरभ्यू दिन तापलेजुङबाट काठमाडौँ आएका यी युवाले बन्दको शास्ति बिहोर्नु पर्यो। नागढुङ्गादेखि हिँड्दै आएकाहरूलाई वसुन्धरा पुग्नु थियो। हामीले भेट्दा दिउँसो 2 बजेतिर उनी बल्ल माछा पोखरी आइपुगेका थिए। उनले बन्दका कारण आफूले धेरै शास्ति पाएको भन्दै सदाका लागि बन्द त्याग्न अपिल गरे। बन्दले त सर्वसाधारण जनतालाई असर मात्रै पुऱ्याइदिएको मैले, बन्द त यो खासै आवश्यक चाहिँ देखिनँ मैले होइन। अब जति बन्द गरेर कुनै काम पनि सफल भएको देखाएको छुइनँ। बन्दले त अब त्यो कुनै त्यसको समस्याको समाधान हुँदैन। अब यसको वार्ता गरेर के हो मा के हो भन्ने कुरा चाहिँ निष्कर्ष निकालेर गर्दाखेरि उचित हुन्छ। यो बन्द गर्दा दुनियाँभरि यताको विद्यार्थीहरू सर्वसाधारण व्यक्तिलाई चाहिँ असर गर्नुभन्दा पहिला विशेष व्यक्तिहरू चाहिँ बसेर त्यसको माग के हो त्यसको समीक्षा गरेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ।